likenepal.com, leading the Nepalese entertainment. Bye.
मन पर्ने केटी हो दाइको साइलो नलाइदेऊ त्यति हो थियो मेरो मन त साह्रै रहेछ जेसुकै पहिले के भनै छौ कोहीको अघि सावित्री भनै छौ Yeah.
लाई भेटों दा खेरी में धेरे चिया मोहन गया थे जेरी साथमा गएको बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ घर आफू